भगवान् बुद्धको जीवित हुन्जेल त यो कुनै पनि यानको ऊ थिएन। बुद्धले चाहिँ के भन्नुहुन्थ्यो भने, तिमीहरूले अब चार आर्य सत्यको बुझेर आर्य अष्टाङ्गिक मार्ग अभ्यास गऱ्यौ भने तिमीहरू चाहिँ विभिन्न तहमा जान्छौ, कोही सर्वापन्न सकृतागामी अनागामी हुँदै अर्हत बन्छौ, कोही चाहिँ अब बोधिसत्वहरूको मार्ग पार गर्दै 10 भूमिहरू कटेर चाहिँ बुद्ध बन्छौ भन्ने कुरा चाहिँ बुद्धले चाहिँ त्यसरी मात्रै भन्नुहुन्थ्यो। तर बुद्धको परिनिर्वाण भइसकेपछि अब बुद्धका 500 जना भिक्षुहरू, जब बुद्धका चेलाहरू चाहिँ बसेर राजगिर भन्ने ठाउँको एउटा गुफामा उनीहरूले अहिलेको हिसाबले अन्तर्राष्ट्रिय धर्म सम्मेलन र त्यो बेलाको हिसाबले चाहिँ त्यसलाई सङ्गायन भनिन्छ, अहिले भारतको निश्चित एरिया बिहार उत्तर प्रदेश जस्ता सीमित ठाउँहरू, नेपालको तराईको पनि लुम्बिनीको केही अंशमा मात्रै बुद्धको उपदेश पुगेको थियो। पछि भगवान् बुद्धका चेलाहरूले त्यसलाई अगाडि बढाउँदै लगे, राजा अशोकले त्यसलाई यो व्यापक बनाउँदै लगे, अनि त्यो बनाउँदै लाने क्रममा चाहिँ के भयो त भन्दाखेरि, यो जुन एउटा राजा अशोककालीन समयसम्म आइपुग्दाखेरि चाहिँ मोटामोटी यो कति एरिया चाहिँ अब बुद्ध धर्मले भारतवर्षको कभर गर्यो त भन्ने क्रममा चाहिँ सबभन्दा अब हामीले रेकर्डेड हिस्ट्री हेर्ने भनेको चाहिँ अब राज अशोकको हो। अब बज्रयानको हकमा चाहिँ के छ भन्दाखेरि, बुद्धत्व प्राप्त गर्ने शीघ्र मार्ग, महायानभित्र चाहिँ दुईवटा शाखाहरू हुन्छन्, एउटाले चाहिँ पारमिता यान भन्नाले अब यो 6 पारमिताहरू जस्तै दान शील क्षान्ति वीर्य त्यस्तै गरिकन यो ध्यान र प्रज्ञा पारमिता भनेर अब 6 पारमिताको अभ्यास गर्दै गयो भने त्यो व्यक्ति लामो समयमा सम्भवमा ऊ विभिन्न जन्म लिएर पुण्य सम्हार गर्दै ज्ञान सम्हार गर्दै त्यो व्यक्ति चाहिँ अन्तिम बुद्धत्वसम्म जान सक्छ। अब वज्राचार्यले आफ्ना जजमानहरूको आधारमा कर्मकाण्ड गर्नुपर्ने हुन्छ र अब एउटा वज्राचार्यका 4 भाइ छोरा अथवा 5 भाइ छोरा भयो भने सबै व्यक्तिलाई चाहिँ अब यो बज्रयान बुद्ध धर्म सिकायो अर्थात् कर्मकाण्डको विधि सिकायो भने उसले भोलि गएर तिनी जजमानहरू घट्दै जाने भन्ने खालको प्रक्रिया भयो। त्यसले गर्दाखेरि उनीहरूले संस्थागत रूपमै के गर्छन् भने, अब एउटा छोरो चाहिँ बाउको बिँडो थाम्नको लागि यो वज्रचार्यको जस्तो काम गर्ने र अरू छोराहरू अर्थात् अरू भाइहरूले चाहिँ त्यो के गर्ने त भन्दाखेरि चाहिँ आफ्नो जीविकोपार्जनको लागि कोही व्यापार व्यवसायमा जाने, कोही सुनको काममा जाने, कोही अरू सरकारी सेवामा अर्थात् निजामती सेवामा भर्ना हुने। नमस्कार, म ध्रुव पौडेल अनि हाम्रा बौद्ध विद्वान लोचवा पुण्यप्रसाद पराजुलीको। अब बुद्ध धर्म भन्ने बित्तिकै शाक्यमुनि गौतम बुद्धको चित्र मूर्ति हाम्रो सामु आइपुग्छ र उहाँका उपदेशहरू पनि सँगसँगै आइपुग्छन्। तर हामीले यति साधारण रूपमा शाक्यमुनि बुद्धलाई लिँदाखेरि बुद्ध धर्म चाहिँ उहाँमा मात्र सीमित छैन, उहाँको नाम र मूर्ति चित्रमा मात्रै सीमित छैन, कतै यानको आधारमा फरक बुद्ध धर्म मानिन्छ भने जाति अथवा ठाउँ विशेषका आधारमा पनि धेरै बौद्ध धर्मावलम्बीहरू भेटिन्छन्। अब यिनै दुईवटा विषयलाई मैले आज उठान गर्न खोजेको, सबभन्दा पहिला बुद्ध धर्म किन धेरै प्रकारका भए र यानका आधारमा कति प्रकारका बुद्ध धर्म छन्, हामी त्यतैबाट सुरु गरौँ गुरु। हस्, धन्यवाद ध्रुवजी। अब बुद्ध धर्म भनेका चाहिँ अहिले मोटामोटी अहिले मान्छेहरूले स्कुल पढ्दा होस् या यो पर्यटनमा चर्चा गर्दा होस्, हरेक उसमा चाहिँ मान्छेले अब महायान बुद्ध धर्म, थेरवाद बुद्ध धर्म, वज्रयान बुद्ध धर्म भनेर हामीले बोलेका पनि सुनेका छौँ। त्यस्तै गरिकन हामीले लिटरेचर पढ्दाखेरि अर्थात् हामीले स्कुलमा पढ्दाखेरि पनि हामी त्यसरी पढिरहेका छौँ भने, त्यस्तै गरी कहिलेकाहीँ हामी भाषाको हिसाबले जातीयताको हिसाबले कहिलेकाहीँ हामी नेवार बुद्धिज्म भनेर सुन्छौँ, कहिले हामी तिब्बती बुद्धिज्म अर्थात् तिब्बतन बुद्धिज्म पनि भनेको सुन्छौँ, कहिले चाइनिज बुद्धिज्म भन्छन्, कहिले थाई बुद्धिज्म भन्छन्। त्यो हुनाले देशअनुसार मान्छेअनुसार अर्थात् यो भाषाअनुसार पनि बुद्ध धर्मलाई चाहिँ मान्छेहरूले वर्गीकरण गरेर बुझेको देखिन्छ। तर
समग्रमा यी सबै बुद्ध धर्म भनेका शाक्यमुनि बुद्ध के उपदेशहरू हुन् र भगवान बुद्धले उपदेश दिँदाखेरि व्यक्तिको क्षमता हेरेर विभिन्न वर्गका मान्छेलाई चाहिँ ठिक हुने गरी चाहिँ उपदेश दिएको हुनाले चाहिँ बुद्ध धर्मको एउटा वर्गलाई ठिक भएकोलाई अर्को वर्गलाई ठिक नहुन सक्छ र एउटा वर्गको मा चाहिँ आधारित कला वास्तुकला चाहिँ अर्को व्यक्तिको कला वास्तुकलासँग फरक भएर पनि मान्छेहरूलाई चाहिँ विभिन्न प्रकारका बुद्ध धर्मको भान भएको हो तर अहिले चलेका सम्पूर्ण बुद्धका धर्महरू चाहिँ एउटै फर्मेटका विभिन्न रूपहरू हुन् अब हामी जस्तो अघि गुरुले पनि भन्नुभयो थेरावाद कतै महायानी महायान अनि कतै वज्राचार्य होइन वज्रयान भनेर भनिन्छ पहिला हामी यही यानबाट सुरु गरौँ न यानको किन यो तिनवटा फरक भयो कसरी भेद छुट्याउने हामीले अब यान भनेको चाहिँ यो वाहन हो कत्रो वाहनमा चढ्ने त अब सानो वाहनमा चढ्ने कि ठुलो वाहनमा चढ्ने कि द्रुत गतिको वाहनमा चढ्ने कि भन्ने हिसाबले बुद्धका जुन यानहरू अर्थात् बुद्धका धर्मका बाटाहरू चाहिँ अहिले मोटामोटी अहिले तिन प्रकारका पाइन्छन् पहिला चाहिँ हामी बढी मात्रामा हिनयान महायान जस्ता शब्द प्रयोग गर्थ्यौँ अब अलिकति देशकाल परिस्थितिले गर्दा हिनयान भन्ने नै यानभित्र पनि 18 निकायहरू विकास भए 18 ब्रान्चहरू विकास भए ती मध्येमा अब अहिले 18 चाहिँ बचेको चाहिँ स्थविरवाद अर्थात् त्यसलाई चाहिँ अर्को भाषामा चाहिँ थेरावाद भनिन्छ त्यो भनेको अहिलेको हिनयानको प्रतिनिधित्व गर्ने एउटा मार्गलाई चाहिँ हिजो आज चाहिँ थेरावाद भनिन्छ जुन चाहिँ अहिले श्रीलङ्कामा बर्मामा थाइल्यान्डमा व्यापक रूपमा अभ्यास भइरहेको एक प्रकारको यानको हिनयान मध्येको स्थविरवाद अर्थात् थेरावाद भयो जसलाई चाहिँ अब अहिले यो विश्व बौद्ध सम्मेलनले नै हिनयान भन्ने शब्द चाहिँ अहिले हामी प्रयोग नगरौँ यो अर्कालाई हेपे जस्तो हुन्छ सानो भने जस्तो हुन्छ त्यो हुनाले निम्न स्तरको भन्ने हुने भन्नाले हिनयान भन्ने शब्द नगरौँ तर हिनयानको सट्टामा चाहिँ अब यो थेरावाद भन्ने शब्द प्रयोग गरौँ भने हुनाले हिजो आज थेरावाद भनिन्छ पहिले चाहिँ यो श्रावक यान त्यसै गरेर प्रतीक बुद्ध यान र बोधिसत्व यान भन्ने चलन थियो भगवान बुद्धको पालामा जसलाई पछि गएर चाहिँ यो श्रावक यान र प्रतीक बुद्ध यान दुईवटालाई मिलाएर चाहिँ अब पछि हिनयान भन्न थालियो अहिले श्रावकहरूको चाहिँ हामी थुप्रै ठाउँमा साधकहरू साधिकाहरू भेट्छौँ तर यो प्रत्येक बुद्ध चाहिँ बुद्ध भएको बेलामा हुँदैन उनीहरू लोप हुने गायब हुने भएको नाताले प्रत्येक बुद्धहरू चाहिँ यो अन्तरालमा मात्रै एउटा बुद्ध भइसकेको र अर्को बुद्ध आइ नसकेको अन्तरालमा मात्रै प्रत्येक बुद्धहरू हुने भएको हुनाले त्यहाँ छुट्टै यान अहिले भनिरहनु परेन त्यस कारण अहिले चाहिँ यो थेरावाद भन्नु श्रावक यान भन्नु र पुरानो भाषाको हिनयान भन्नु चाहिँ लगभग एउटै जस्तो देखिन्छ भने अब बोधिसत्व मार्ग अभ्यास गर्ने बेलामा हुनेलाई चाहिँ यो बोधिसत्वको यान चाहिँ धेरैलाई समेट्ने ठुलो यान भएको हुनाले यसलाई अहिले बोलचालको भाषामा महायान पनि भनिन्छ र महायानभित्र चाहिँ अब छिटो बुद्धत्व प्राप्तिको लागि एउटा विभिन्न तत्त्वहरू मिलाएर अभ्यास गर्ने एउटा शीघ्र गतिको अभ्यास गर्ने एउटा यान हुन्छ शीघ्र यानलाई चाहिँ अहिलेको भाषामा चाहिँ वज्रयान भनिन्छ पुरानो भाषामा चाहिँ त्यसलाई गुह्य मन्त्र वज्रयान भनिन्थ्यो अहिले गुह्य मन्त्र भन्ने शब्द प्रयोग गरेको सुनिन्न लिखित दस्तावेजहरूमा चाहिँ गुह्य मन्त्र वज्रयान साङ्गाक दोर्जे थेप्पा भनेको हुन्छ तर अब अहिले हामीले जुन व्यवहारमा चाहिँ हामी त्यसलाई छोटकरीमा वज्रयान मात्रै भन्छौँ त्यो हुनाले अहिले यो जाने डुङ्गा कत्रो छ यान कत्रो छ त्यसको आधारमा चाहिँ अहिले थेरावाद महायान र महायान अन्तर्गतको एउटा शाखा चाहिँ वज्रयान गरिकन अहिले तिन प्रकारका बुद्धका अभ्यास गर्ने यानहरू तिनवटा छन् अर्थात् भगवान् बुद्धले बताउनु भएको चार आर्य सत्यलाई साक्षात्कार गर्नको लागि आर्य अष्टाङ्गिक मार्गको अनुसरण गर्नुपर्छ त्यसमा चाहिँ कुन कुन एङ्गलबाट चाहिँ त्यसको अभ्यास गर्न सकिन्छ भन्दाखेरि एउटा श्रावक ज्ञानको हिसाबले एउटा चाहिँ अहिलेको
यो बोधिसत्व ज्ञानको हिसाबले र अर्को बोधिसत्व ज्ञान भित्रको पनि यो हिजो आज हामीले भन्ने गरेको चाहिँ वज्रयानको हिसाबले तीन किसिमले चाहिँ यानहरू चलेका पाइन्छन्। अब यो तिनवटा यानकै कुरा गर्दाखेरि अगाडि चाहिँ सुरुमा थेरावादको कुरा गर्नुभयो तपाईँले, थेरावादी हो ठ्याक्कै चिन्दा कसरी चिन्ने अथवा थेरावाद के हो? अब थेरा भनेको चाहिँ स्थविरबाट आएको शब्द हो। अब भगवान् बुद्धको पालामा उहाँले विनयका नियमहरू बताउने क्रममा चाहिँ उहाँले एकदम कडाइका साथ नियमहरू लगाउनुहुन्थ्यो, तर उहाँले परिनिर्वाण भइसकेपछि अब भिक्षुहरूको बिचमा चाहिँ अलिकति विनय अर्थात् शीलका विषयमा केही शङ्का उपशङ्काहरू भए र बहुसङ्ख्यक भिक्षुहरू चाहिँ अब यो अर्थोडक्स भिक्षुको भन्दा फरक हिसाबले प्रस्तुत भए भने अब केही स्थविरहरू अर्थात् केही वृद्ध भिक्षुहरू चाहिँ एउटा पुरानो स्ट्यान्डमै बस्ने खालका परिनिर्माण अगाडि नै परिनिर्माण पछाडि पछाडि भगवान् बुद्ध जीवित हुन्जेल त यो कुनै पनि यानको ऊ थिएन। बुद्धले चाहिँ के भन्नुहुन्थ्यो भने तिमीहरूले अब चार आर्य सत्यको बुझेर आर्य अष्टाङ्गिक मार्ग अभ्यास गऱ्यौ भने तिमीहरू चाहिँ विभिन्न तहमा जान्छौ, कोही सर्वापन्न सकृतागामी अनागामी हुँदै अर्हत भन्छौ, कोही चाहिँ अब बोधिसत्वहरूको मार्ग पार गर्दै दस भूमिहरू कटेर चाहिँ बुद्ध बन्छौ भन्ने कुरा चाहिँ बुद्धले चाहिँ त्यसरी मात्रै भन्नुहुन्थ्यो। तर बुद्धको परिनिर्वाण भइसकेपछि अब बुद्धका 500 भिक्षुहरू जब बुद्धका चेलाहरू चाहिँ बसेर राजगिर भन्ने ठाउँको एउटा गुफामा उनीहरूले अहिलेको हिसाबले अन्तर्राष्ट्रिय धर्म सम्मेलन र त्यो बेलाको हिसाबले चाहिँ त्यसलाई सङ्गायन भनिन्छ त्यो बस्यो। त्यो बसेको आधारबाट चाहिँ के भयो त भन्दाखेरि अब त्यसले सङ्कलन गर्दाखेरि ती 500 अरतहरू अर्थात् यो आफ्नो दोषहरूबाट मुक्त भइसकेका तर मुक्त प्राणीहरू तर उनीहरूमा धेरै शक्तिहरू चाहिँ विकास भइ नसकेको त्यस्ता व्यक्तिहरूलाई चाहिँ अर्हत भन्ने शब्द प्रयोग गरियो। र अब लामो समय लगाएर धेरै जन्म लगाएर बोधिसत्वचर्याहरू गर्दै पारमिताहरूको अभ्यास गर्दै त्यो व्यक्ति अन्तिममा सम्यक सम्बुद्ध नै बन्ने सङ्कल्प लिएर हिँडेको व्यक्ति भनेर चाहिँ यो क्याटेगोरी छुट्याउँदाखेरि चाहिँ यो एङ्गलबाट अर्थात् यो दृष्टिकोणबाट चाहिँ बुद्धको पालामा चाहिँ बुद्धले चाहिँ अब विद्यार्थीहरू अर्थात् शिष्यहरू आए भने उहाँहरूले चाहिँ अब अर्हत हुने टाइपका व्यक्तिलाई अर्हतको हिसाबले बोधिसत्व मार्गमा बुद्ध जस्तै बन्छु भन्ने व्यक्तिहरूलाई चाहिँ बुद्धकै पाराले उहाँले चाहिँ अनौपचारिक रूपमा सिकाउनुहुन्थ्यो भने अब भिक्षुहरूले सम्मेलन गरिसकेपछि सङ्गायन गरिसकेपछि चाहिँ भिक्षुहरूसँग मिल्दाजुल्दा एक थरी सङ्कलन भए र यो बोधिसत्वहरूसँग मिल्दाजुल्दा अर्को थरी सङ्कलन भए। त्यो हुनाले अब अहिले जसलाई हामी महायान भन्छौँ त्यहाँभित्रका बोधिसत्वका पिटकहरू चाहिँ अब तिब्बती अनुवाद चाइनिज अनुवादमा त भेटिए तर पालीमा चाहिँ उहाँहरूले सङ्कलन गर्नु भएन। पाली विनय पढ्यो अर्थात् पाली अरू सूत्रहरू पढ्यो भने चाहिँ त्यो भेटिँदैन। तर यो 500 भिक्षु बसेर बुद्धको परिनिर्वाणको 3 महिनापछि सङ्गायन अर्थात् काउन्सिल अर्थात् अन्तर्राष्ट्रिय सम्मेलन गरेर चाहिँ उहाँहरूले जुन एउटा प्रस्ताव पारित गर्नुभयो हो त्यो प्रस्ताव पारित गरेको दस्तावेजलाई नै हिजो आज हामीले त्रिपिटक भनेर चाहिँ भनिएको हो, जसमा चाहिँ अब यो अर्हत हुने विधिहरू र बोधिसत्व अभ्यास गर्दै बुद्ध हुने विधिहरू पनि सिकाइएको छ। भनेपछि अब त्यो बुद्ध हुने उपाय चाहिँ सिकाइयो त्यसमा त्रिपिटकमा उल्लेख गरिएको छ र त्यही बेलामा थेरावाद र महायान प्रष्ट रूपमा अब लक्ष्य चाहिँ प्रष्ट थियो तर अब तोकिएर महायान या तोकिएर थेरावाद भन्ने चलन चाहिँ बुद्धको पालामा थिएन। अनि पछि गएर अब जब भिक्षुहरूको बिचमा चाहिँ अब द्वन्द सुरु भयो नि त अब कसले जस्तै भिक्षुको नियममा के लेखा हुन्छ 12 बजेभन्दा पहिला खाना खान के अरे 12 बजेभन्दा पहिला खाना खाइसक्नुपर्छ 12 बजेपछि खाना खानु मिल्दैन भन्ने एक मत भयो। अब अर्को थरी के भयो भने अब हिँडेर आउँदा कुनै काम गर्दा त्यस्तो बेलामा चाहिँ 12 बजेर अलिकति थोरै समय गुज्रियो भने पनि त्यति धेरै ठुलो हामीले इस्यु बनाउनु हुँदैन भन्ने एक वर्ग थिए र एक थरी चाहिँ होइन बुद्धले जे बोलेको छ त्यही अनुसार चल्नुपर्छ भन्ने एक थरी थिए। त्यस कारण अर्थोडक्स र नन अर्थोडक्समा चाहिँ नन अर्थोडक्स जतिलाई चाहिँ
यो महायान भनियो अर्थोडक्सलाई चाहिँ बुढाहरूको समूहलाई चाहिँ स्थविरवाद भनेर चाहिँ यो शास्त्रमै लेखिएको छ उनीहरूले शास्त्र अनुसार हेर्ने हो भने अहिले चाइनिजको भन्दा पनि त्यो चाइनिजमा सबभन्दा धेरै चाहिँ यो टाइपका उपदेशहरूको चाहिँ जुन एउटा सङ्कलन छ नि यो सङ्कलनहरूमा हेर्ने हो भने यो थेरावादका कन्सेप्टहरू अलि बोधिसत्वका कन्सेप्टहरू भएका थुप्रै उपदेशहरू चाहिँ अहिले उहाँहरूले सङ्कलन गरेर राख्नुभएको छ जस्तो हामीले थेरावादी भनेर सामान्य मान्छेले चिन्ने त्यस्तो केही अब तरिका हुन्छ जस्तो भेटघाटका कुरामा भेट अथवा चाहिँ हामीले पुज्ने क्रममा होइन अथवा चाहिँ मन्दिरहरू नै बनाउने क्रममा केही थेरावादीहरूको यस्तो खालको हुन्छ भनेर सामान्य मान्छेले बुझ्न सक्छन्। अब मन्दिरहरू त त्यति बनाइन्नन् बिहारहरू भन्छ बिहार बिहार बनाउँदा चाहिँ अब थेरावादीहरूले चाहिँ शाक्यमुनि बुद्ध बाहेक अरूको मूर्ति राख्दैनन् अरू बोधिसत्वहरूलाई उनीहरूले मान्दैनन् अब हुनेवाला बोधिसत्व भनेका चाहिँ मैत्रेय हुन् जुन तुषित देवलोकमा चाहिँ पढाइरहेका छन् भन्ने कुरामा त सबै साझा भए तर उनीहरूको बिहारमा चाहिँ शाक्यमुनि बुद्ध र उहाँको जीवनीसँग सम्बन्धित अब उहाँको जन्मस्थान लुम्बिनी उहाँको बोधि प्राप्त गरेको ठाउँ बोधगया उहाँले पहिलोपल्ट धर्मचक्र प्रवर्तन गरेको ठाउँ सारनाथ र उहाँ परिनिर्वाण भएको कुशीनगर अब यी चिजहरूका दृश्यहरू चाहिँ राख्ने भए अनि अर्को कुरो उनीहरूका वस्त्रको बारेमा बुद्धले चाहिँ बताउँदाखेरि अब कि ठाउँ हेरेर पहेँलो लुगा लगाऊ कि म्यारन कलरको लुगा लगाऊ र कि चाहिँ यो अहिले खरायन रङको पनि हामीले जापानिजहरूले प्रयोग गरेको हामी देख्छौँ कोरियन चाइनिजहरूले प्रयोग गरिरहेको छौँ त्यो खालका विभिन्न कलरका कपडाहरू लगाऊ भनेको आधारबाट अहिले जस्तै कसले पहेँलो लुगा लगाएको भिचु छ भने चाहिँ यो चाहिँ थेरावाद हो भन्ने कुरो सजिलै छुटिन्छ तर अरू खाद्यान्नको हिसाबले हेर्ने हो भने अब यो महायानको हिसाबले भन्ने थेरावादको हिसाबले हेर्ने हो भने उहाँहरूको चाहिँ अब एक एङ्गलबाट गएको हुन्छ भने अब बाहिरबाट हेर्दाखेरि चाहिँ अब त्यो जुन पहेँलो लुगा लगाएको अर्थात् गेरु वस्त्र लगाएको टाइपको छन् भने चाहिँ हिजो आज यो थेरावाद भन्ने गरिन्छ बिच प्लेन भन्नु मिल्छ नि प्लेन भन्नाले अब यो अहिले श्रीलङ्का बढी गर्मी हुने भएको हुनाले पहेँलो लाउँछन् थाइल्यान्ड पनि गर्मी भएको हुनाले पहेँलो लाउँछन् बर्मामा चाहिँ अलिकति म्यारुन कलर झल्किन्छ तिब्बतको जस्तो जस्तै छेउछेउको रङ जस्तो चाहिँ अब बर्मा त ठुलो देश हो उत्तरकादेखि लिएर दक्षिण समुद्रसम्म पुग्दाको रेन्जलाई हुने गरी लुगाहरू राखेको हुनाले यो लुगाको हिसाबले पनि छुट्टिन्छ अनि दोस्रो कुरो चाहिँ अब यो अहिले उहाँहरूको बिहारको भित्र कला राखेको छ त त्यो राख्दाखेरि चाहिँ अब मञ्जुश्रीहरू राख्न थाल्यो अर्थात् चाहिँ यो शाक्यमुनि बाहेकका अरू विपस्वी बुद्धहरूको राख्न थाल्यो या चाहिँ नि अरू आर्य ताराहरूको राख्न थाल्यो यस्तो बेलामा चाहिँ अब यो थेरावाद होइन भन्ने होइन भन्ने कुरो प्रष्ट हुन्छ। जस्तो लुम्बिनीमा चाहिँ जुन एउटा शान्ति ज्योति र अगाडि शाक्य महादेवी मन्दिर अनि अगाडि गइसकेपछि शान्तिदीप र शान्तिदीपको अगाडि ठुलो लामो पोखरी बनाइएको छ एकापट्टि थेरावाद एकापट्टि महायान त्यो चाहिँ हामीले कसरी चिन्ने कि यो देशै सम्झेर चिन्ने जस्तो ए दाहिनेपट्टि चाहिँ अब सुरुमा अब यो म्यानमारको होइन म्यानमारकोबाट सुरु हुन्छ कसरी कसरी चिन्ने त्यसमा होइन यस्तो अब जब बुद्धको बेलामा बुद्धको उपदेशहरू अहिले भारतको निश्चित एरिया बिहार उत्तर प्रदेश जस्ता सीमित ठाउँहरू नेपालको तराईको पनि लुम्बिनीको केही अंशमा मात्रै बुद्धको उपदेश पुगेको थियो पछि भगवान् बुद्धका चेलाहरूले त्यसलाई अगाडि बढाउँदै लगे राजा अशोकले त्यसलाई यो व्यापक बनाउँदै लगे अनि त्यो बनाउँदै लाने क्रममा चाहिँ के भयो त भन्दाखेरि यो जुन एउटा राजा अशोककालीन समयसम्म आइपुग्दाखेरि चाहिँ मोटामोटी यो कति एरिया चाहिँ अब बुद्ध धर्मले भारतवर्षको कभर गर्यो त भन्ने क्रममा चाहिँ सबभन्दा अब हामीले
रेकर्डेड हिस्ट्री हेर्ने भनेको चाहिँ अब राज अशोकको हो र त्यो अशोकको पालाबाट अनि बिस्तारै के हुन थाल्यो त भन्दाखेरि अब मान्छेहरूको चाहिँ अब त्यो थेरावादका मान्छेहरू पनि अहिले जुन थेरावाद जहाँ पर्छ त्यसलाई चाहिँ हिन्यान भनिन्छ त्यसका मान्छेहरू पनि अब त्यो बेलासम्म 18 भाग लागिसकेका छन् भने अब यताउका हाम्रा महायान भनिने बोधिसत्व यानको पनि धेरै हदमा अब विकास भइसकेको छ त्यसले गर्दाखेरि अनि बुद्धको जुन कन्सेप्ट अनुसार चल्ने व्यक्तिहरू पनि पछिल्लो चरणमा चाहिँ अब के भने बुद्धको पालामा त्यस्तो रुट नभए पनि पछिल्लो चरणमा चाहिँ के गर्न थाले अब मान्छे चाहिँ लुगाको आधारमा उसले अभ्यास गर्ने यो शैलीको आधारमा जस्तै अब विपश्यना र समथा सबैका विधिहरू हुन्छन् तर महायानमा चाहिँ त्यसलाई अब बोधिचित्त उत्पादसहित गरेर अरूको हितको लागि चाहिँ मैले यो गर्दैछु भन्ने थपेर मात्रै अभ्यास गर्ने सुरुवातहरू भए यसले गर्दाखेरि के भयो त भन्दाखेरि लगभग भगवान् बुद्धको परिनिर्वाणको 300 वर्षको अन्तरालमा चाहिँ अब एक प्रकारको हीनयान अर्थात् थेरावाद र महायानको चाहिँ एउटा अलग्गै धार विकास भएको देखिन्छ जस्तो के अरे अशोक सम्राट अशोक चाहिँ ईसापूर्व 249 वर्षमा लुम्बिनी पहिलोपटक आउनुभयो त्यो बेलासम्म झन्डै झन्डै 300 वर्षमा हीनयान र महायान अझै हीनयानमा पनि 18 भाग चाहिँ छुटिसक्यो अब त्यसपछि के भयो भन्दाखेरि अब त्यो अशोकले अब फैलाउन थाल्नुभयो नि त एउटा आफ्नो छोरा र छोरीलाई भिक्षु र भिक्षुनी बनाएर श्रीलङ्का पठाउनु भयो एउटी छोरीलाई काठमाडौँ पठाउनु भयो अरू उहाँका 9 त्यस्तै खालको जम्मा मिसनहरू चाहिँ विभिन्न ठाउँतिर उहाँका छरिएका थिए त्यो छरिने क्रममा अनि जहाँ जहाँ जुन जुन देशमा बुद्ध धर्म पुग्यो अब श्रीलङ्का बर्मा थाइल्यान्ड जस्ता देशहरूमा पुगेका बुद्ध धर्मलाई चाहिँ अनि कलेक्टिभ सामूहिक रूपमा थेरावाद भन्न थाल्यो अनि अब नेपालभन्दा उत्तरतिर रहेका तिब्बत मङ्गोलिया अहिले मूल भाग चिन कोरिया जापानतिर चाहिँ यो बढी महायान टाइपको उपदेश चाहिँ बढी विकास भयो अनि नेपाल सरकारले अब लुम्बिनी विकास कोषभित्र यो जुन लुम्बिनी यो गुरु योजनाभित्र चाहिँ एउटा कुन एउटा के भन्छ एक प्रकारको चाहिँ पानीको पानीले दुईवटाको डिभाइडर हुन्छ र त्यसमा मान्छेहरू डुङ्गा चढेर हिँड्नेछन् र त्यहाँ वरिपरि उनीहरूले बिहारको दर्शन गर्नेछन् भन्ने क्रममा चाहिँ अब मिल्दाजुल्दा धार्मिक पद्धति भएका थेरावादहरू चाहिँ एउटा लटमा लहरै देशहरू तोकेरै नेपाल सरकारले चाहिँ ठाउँहरू छुट्याइदियो र अर्कोपट्टि चाहिँ महायान कन्ट्रीहरू भनेर कोरिया जापान अब अहिले त्यहाँ लेखेकोमा क्यानाडा जर्मनी पनि लेखेको छ नेपाल अब यी देशहरूमा चाहिँ जहाँ महायान बुद्धहरूमा छ त्यसको एउटा अलग्गै लटमा राखेको चाहिँ के भयो दर्शनार्थीहरूलाई पनि अब नेपालमा उत्तरतिरका दर्शनार्थीको बढी आस्था महायान बुद्ध धर्ममा हुन्छ महायान कम्प्लेक्समा बढी जाने भए अब श्रीलङ्का बर्मा थाइल्यान्डमा चाहिँ यो थेरावादी बुद्ध धर्म बढी हुने भएको हुनाले उनीहरू त्यो क्लस्टरमा चाहिँ जाने भए तर दुइटै बुद्धकै उपदेश हुन् भन्नको लागि त्यो एउटा डुङ्गाबाट दर्शन गर्न जाँदाखेरि चाहिँ दोहोरे देखिने भयो एकापट्टि थेरावाद देखिने भयो अनि देशहरूको नाम देखिने भयो ए यो थेरावाद बुद्ध धर्मको यो बर्मिज शैलीमा बनाएको छ भन्ने बित्तिकै बाहिरबाट शैली पनि हेऱ्यो र ठ्याक्क ऊ पनि देख्यो त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि अहिले यो लुम्बिनीभित्र चाहिँ मोटामोटी अहिले बुद्ध धर्म बचेका देशहरूको सबैको प्रतिनिधित्व होस् भन्ने नाताले त्यो चाहिँ त्यहाँ चाहिँ अनि भित्र गएर हेरेपछि अनि अघि मैले बताएको जस्तो अनि आकृतिहरू फरक हुन थाल्छन् बर्मा श्रीलङ्कातिर शाक्यमुनि बुद्धको मात्रै जीवनी फोकस भएका हुन्छन् अब तपाईँले कोरियन या चाइनिज या टिबिटन अर्थात् यो विभिन्न हिमाली क्षेत्रको नेपालको प्रतिनिधित्व गर्ने गुम्बाहरूमा चाहिँ अब भित्रको चाहिँ बाहिरको सोही वास्तुकला पनि फरक छ भने भित्र राखेका मूर्तिहरू पनि फरक देखिन्छन् भनेपछि त्यो हामी मायादेवी मन्दिरबाट पोखरीतिर गइसकेपछि पोखरीको दाहिनेपट्टि थेरावादीहरूको देब्रेपट्टि महायानीको छ अब महायानीको ठ्याक्कै अब हामी बिहारमा गयौँ भने
शाक्यमुनि बुद्ध अथवा भविष्यको मैत्रेय बुद्ध बाहेक अरि अरु बुद्ध बोधिसत्व आर्य ताराहरूको पनि मूर्ति देखिन्छ भन्ने भयो. त्यो बाहेक ठ्याक्कै थेरावादी र महायानी छुट्याउने कुनै एउटा मापदण्ड त्यस्तो केही छ अथवा सामान्य भाषामा? अब बाहिरबाट हेर्दा त एउटा लुगाबाट देखियो, अनि अरू त अब भिक्षुहरूको सबै कपडा मुण्डन गरेका हुन्छन्, चाइना कोरिया त्र हो भने मेरुन कलरको सुराल जस्तो टाइपको चाहिँ लगाएको हुन्छ भने, अब भारतवर्ष र श्रीलङ्काहरूतिर चाहिँ त्यो लुङ्गी टाइपको लगाएको हुन्छ. अब त्यसले गर्दाखेरि मेरुन कलरको अर्थात् पहेँलो रङको श्रीलङ्कन र यो थाईको पहेँलो रङको हुने भयो, बर्मिजको र टिबिटनहरूको चाहिँ मेरुन कलरमा त्यो जामा जस्तो स्ट्रक्चर लगाइदिएको हुन्छ. त्यसले त्यो भन्ने बित्तिकै त्यो मेरुन कलर छ, जामा जस्तो स्ट्रक्चर छ भन्ने बित्तिकै या त टिबिटन भुटानिज या लद्दाखी हुन्छ या त त्यो बर्मिज हुन्छ. त्यो टिबिटो बर्मन एरियाको लागि चाहिँ एक प्रकारको चाहिँ व्यवस्थापन छ. जस्तो बर्माको कुरा गर्नुभयो नि, बर्माको उत्तरमा पनि तिब्बतै छ, तिब्बतमा चाहिँ महायानीहरू भए होइन, भुटानमा पनि महायानीहरू भए, तर त्यही सीमा जोडिएको भागबाट अलिकति तल आइसकेपछि म्यानमारमा चाहिँ सबै हिनयानी अथवा थेरावादीहरू भए. त्यसलाई भूगोलले असर पारेको हो र अथवा त्यो अशोककै पालामा उहाँले पठाउँदाखेरि जस्तो आफ्नो छोराछोरीमा पठाउँदाखेरिको त्यो त्यो थेरावादी र महायानी त्यसरी फरक पर्नु गएको होइन. यस्तो बर्माको चाहिँ ठुलो देश भयो, दक्षिण भूभाग मध्य भूभाग चाहिँ बढी यो श्रीलङ्का र थाइल्यान्डसँग जोडिएका मान्छेहरू भए भने, अर्को एङ्गल चाहिँ के भयो त भन्दाखेरि उत्तरतिर जुन तिब्बततिर जोडिएको अर्थात् अहिलेको चाइनातिर जोडिएको एरिया भनेका चाहिँ त्यो ट्राइबलहरू बस्ने जुन चाहिँ अहिले पनि अब ती कारण गुरिलाहरूले ठुलो समस्या चाहिँ बर्मामा उनीहरू खडा गरिरहेका हुन्छन्. त्यसले गर्दा बर्मिजहरूको चाहिँ उत्तरपट्टिको चाहिँ चाइनिज इन्फ्लुएन्स छ भन्छन्, र पुराना मूर्तिहरू पनि अहिले उत्थान गर्दाखेरि यो शाक्यमुनि बुद्ध बाहेक अरू आकृतिहरू पनि त्यहाँ भेटिए, जस्तै अब देवी देवताहरू पनि चक्र समर जस्ता देवी देवताहरू पनि भेटिन थाले, कालचक्र जस्ता देवी देवताहरू पनि कोही पुरिएका अवस्थामा कोही अलपत्र परेका अवस्थामा चाहिँ उत्तरतिर भेटिनुले मतलब के हुन्छ भने उत्तरी बर्मा पनि कुनै जमानामा यो महायान बुद्ध धर्मको अन्तर्गत पर्थ्यो, तर कालखण्डमा अब ब्रिटिसहरू आइसकेपछि विभिन्न देशको विभाजन हुने क्रममा अब एकै खालका जातिको एउटा राज्य दिउँ भन्ने यो अङ्ग्रेजको विचारअनुसार त्यो उत्तरी बर्माको एउटा पाटो हो, दक्षिणी र मध्य बर्माको अर्को पाटो हो, र यसले दुइटाकोमा चाहिँ फरक पर्न आयो. यसले गर्दाखेरि दक्षिणी पाटोपट्टि थेरावाद बुद्ध धर्मको प्रभाव बढी भयो, उत्तरी पाटोपट्टि चाहिँ अब चिनपट्टिको अर्थात् तिब्बतपट्टिको महायान बुद्ध धर्म असर पार्यो. मैले म्यानमार घुमेर आउनुभएका केही नेपालीहरूसँग अनौपचारिक छलफल गर्दाखेरि म्यानमारमा राष्ट्र प्रमुख अथवा सरकार प्रमुख नै बाटोमा आउँदाखेरि यदि भिक्षुको गाडी छ भने पहिला भिक्षुकोलाई अगाडि जान दिने होइन, गेरु वस्त्र अथवा चाहिँ भिक्षुको जुन पोसाकमा लगाएको, र महिला आए महिलाहरू बाटोमा हिँडिराख्नु भएको छ भने पनि पहिला भिक्षुलाई बाटो छोड्नुपर्ने. अनि अलिकति थेरावादीहरूमा राष्ट्र सरकार राजनीतिभन्दा पनि धर्म अलिकति बढी भएको मैले म्यानमारको मात्रै उदाहरण दिएँ होइन, अनि यो थेरावादी हरू भएको देशमा श्रीलङ्का भियतनाम यिनीहरू यी देशहरूमा चाहिँ कस्तो छ? होइन, उहाँहरूको पनि अब दुई लेभलकै हुने भयो. एउटा त त्यो सबै बुद्धिस्टहरू एक हौँ भन्ने मान्यता सबैका हुने भए, अनि अर्को कुरो अब क्षेत्रीयतावाद प्रान्तीयतावाद पनि हुन्छ. त्यो मध्येमा अब अहिले थाई र बर्मिजहरूको चाहिँ कमसेकम लगभग उस्तै जाति उस्तै भाषा भएको नाताले, र दुइटैको यो थेरावाद बुद्ध धर्म चाहिँ दुबईको राजधर्म भएको, बर्माका राष्ट्रपतिहरू या सैनिक प्रमुखहरू र थाइल्यान्डका राजाहरू अर्थात् प्रधानमन्त्रीहरूको लगभग एउटै क्याटेगोरीको धर्म छ भने, उत्तरतिरका चाहिँ अब लाओस भयो, उत्तरतिरको चाहिँ अब त्यो के भन्छ क्याम्बोडियाहरूको, त्यहाँको पनि के हुन्छ भने इन्फ्लुएन्स चाहिँ
यो थेरवादको इन्फ्लुएन्स छ। तर बर्मामा भनेको चाहिँ अब राजा पहिले जो हुन्थे उनीहरू पनि बुद्धिस्ट थिए, र पछिल्लो चरणमा जो प्रधानमन्त्रीहरू भए या त्यहाँका के भन्छ सरकार प्रमुखहरू छन् तिनीहरू पनि अब त्यो के भन्छ बर्मिज मूलका हुने भयो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ यो तपाईँले बर्मामा चाहिँ अब सबैभन्दा वन्दनीय व्यक्ति भिक्षुहरू हुन् भनेर उनीहरू भिक्षुलाई पहिला प्राथमिकता दिने हो। अनि त्यसपछि बुद्ध धर्ममा हामीले के बुझ्नु पऱ्यो भने भिक्षु हुन्छन्, भिक्षुनी हुन्छन्, उपासक हुन्छन्, उपासिका हुन्छन्। त्यसमध्ये अहिले भिक्षुनी सङ्घ टुट्यो भन्छन्, त्यसले गर्दा अब सबभन्दा शक्तिशाली चाहिँ भिक्षु सङ्घ भयो। त्यसपछि अब ती भिक्षुलाई सपोर्ट गर्ने चाहिँ उपासक उपासिकाहरूको पनि बलियो उपस्थिति हुने भयो। तर अब भिक्षुले भिक्षु सङ्घले धर्म सिकाउने, यो उपासक उपासिका सङ्घले भजन लगायत अरू विहार बनाउने त्यस्ता उत्तरदायित्वहरू चाहिँ उनीहरूले लिने, दुइटाको सहकार्य भएको नाताले चाहिँ बर्मा जस्ता देशहरूमा चाहिँ यो भिक्षुलाई बढी जोड गरियो। त्यस्तै अब थेरावादमा पनि के भनेको स्थविरवाद भनेको एल्डरहरू अलि पाका व्यक्तिहरूको समूह भएको नाताले यिनीहरू चाहिँ स्वाभाविक रूपमा यो वन्दनीय हुने भए, त्यसले गर्दाखेरि चाहिँ बर्मामा तपाईँले देखेको सही हो। अब हामीले थेरावाद र महायानको विषयमा त कुरा गऱ्यौँ, अब वज्रयान हो, वज्रयान चाहिँ अब यो के हो र कसरी हामीले चिन्ने बुझ्ने? अब वज्रयानको हकमा चाहिँ के छ भन्दाखेरि बुद्धत्व प्राप्त गर्ने शीघ्र मार्ग, महायानभित्र चाहिँ दुईवटा शाखाहरू हुन्छन्। एउटाले चाहिँ पारमिता यान भन्नाले अब यो छ पारमिताहरू जस्तै दान, शील, क्षान्ति, वीर्य, त्यस्तै गरिकन यो ध्यान र प्रज्ञा पारमिता भनेर अब छवटा पारमिताको अभ्यास गर्दै गयो भने त्यो व्यक्ति लामो समयमा सम्भवमा ऊ विभिन्न जन्म लिएर पुण्य सम्हार गर्दै ज्ञान सम्हार गर्दै त्यो व्यक्ति चाहिँ अन्तिम बुद्धत्वसम्म जान सक्छ भन्ने कुरा चाहिँ पारमितायानको कुरो भयो। अब वज्रयानले के भन्छ भनेदेखि त्यही जाने ठाउँ त्यही बुद्धत्व नै हो अथवा बोधि नै हो र गर्ने अभ्यासहरू पनि यी छ पारमिता नै हुन्, तर त्यसलाई अभ्यासलाई बुस्ट गर्नको लागि अर्थात् अभ्यासलाई शीघ्र अगाडि बढाउनको लागि चाहिँ केही तरिकाहरू जुन चाहिँ अब तन्त्रशास्त्रसँग मिल्दाजुल्दा कुराहरू चाहिँ आउने भए, जस्तै त्यहाँ मन्त्रका कुराहरू आउने भए, मण्डलका कुराहरू आउने भए, शरीरका चक्रहरूका कुरा आउने भयो, शरीरका नाडीहरूको कुरा आउने भयो, शरीरका यो विभिन्न उसको मुद्राहरूको कुरा आउने भयो, यी सबै चिजका समेटेर एउटा दर्शन हुई अभ्यास हुई, तर अभ्यासलाई अझ फास्ट अर्थात् यसलाई एकदम शीघ्र गतिमा अगाडि बढाउनको लागि चाहिँ वज्रयानमा चाहिँ विशेष तरिकाहरू हुन्छन्। त्यसले गर्दा यो भनेको चाहिँ अहिले हामीले उदाहरण ल्याउँदाखेरि हामी हिँड्दै गयो भने यो पैदलबाट पनि पुगिन्छ, तर अब शिवपौडी डाँडा जानु छ भने हामी चाहिँ अब यहाँबाट कहीँ गाडी कहीँ पैदल गयौँ भने हामी शिवपुरी अवश्य पुग्छौँ भने, त्यही शिवपुरी छिटो जानु छ भने चाहिँ हामी हेलिकप्टर बुक गरेर जाने भने, यस्तो खालकोमा चाहिँ अब हेलिकप्टर उपलब्ध छ भने किन त्यत्रो बाटो मोटरबाट ओर्लेर पनि त्यस्तो उकालो त्यस्तो जङ्गलको बाटो किन जाने त भन्ने क्रममा चाहिँ जसरी एउटा हेलिकप्टरलाई सहज यात्राको साधनको रूपमा प्रयोग गरियो, त्यस्तै गरी वज्रयानमा चाहिँ हाम्रो शरीरभित्र भएका नाडीहरू, हाम्रो शरीरभित्र भएका प्राणहरू, हाम्रो शरीरमा रहेको वायु लगायत यो चक्र सबैको प्रयोग गरेर त्यसको लागि चाहिँ ती प्रयोग गर्नको लागि चाहिँ परम्पराबाट आएको आधिकारिक गुरुबाट चाहिँ दीक्षा लिएर अर्थात् अभिषेक लिएर अभ्यास गर्ने हो भने चाहिँ त्यो यताबाट पारमिताबाट गर्दै गरेको भन्दा छिटो गतिमा चाहिँ मोक्ष प्राप्त हुने भएको नाताले वज्रयानलाई चाहिँ यो एसोटेरिक अर्थात् यो गुह्य मन्त्र वज्रयाना भनिन्छ। गुह्य मन्त्रहरूको जस्तै रहेको यो ब्रोड स्केलको चाहिँ अब यो मा पुग्न के अरे यो मोटिभेसन चाहिँ ब्रोड भयो, तर त्यहाँ पुग्नको लागि चाहिँ यो हामीले अहिले प्रयोग गरेका शब्दहरू छ तन्त्र, मन्त्र, ध्यान होइन, यिनीहरूको पनि प्रयोग हुनेलाई चाहिँ वज्रयान भन्छ। भनेपछि बुस्टर बुस्टर हो,
पुस्टर सहितको चाहिँ यात्रा अब फास्ट ट्र्याक भन्नु पर्यो त्यसले गर्दा के बुझिन्छ भने अब अहिले यो कालचक्र तन्त्रको विमल प्रवाह भन्ने एउटा टीका ग्रन्थ छ त्यहाँभित्र के भनिया छ त भन्दाखेरि पारमिताहरू अघि मैले बताएको पारमिताहरूको अभ्यास प्लस मन्त्र जोड्यो भने चाहिँ वज्रयान वज्रयान अब त्यो वज्रयानबाट मन्त्र झिक्दियो भने चाहिँ त्यो पारमितायान भन्दा मतलब यो मन्त्र सहितको तान्त्रिक अभ्यासहरू सहितको चाहिँ ध्यान पद्धति चाहिँ यो वज्रयान हो त्यसलाई वज्रयानमा चाहिँ अब त्यसको लागि चाहिँ अब इन्ट्री गर्नको लागि चाहिँ अब वज्रयानको पासवर्ड प्राप्त गर्नको लागि चाहिँ अर्थात् त्यो ढोका खोल्ने सङ्केत प्राप्त गर्नको लागि दीक्षा प्राप्त गर्नुपऱ्यो अभिषेक प्राप्त गर्नुपऱ्यो र अर्थात् वाङ भन्छौँ हामी तिब्बती भाषामा या इम्पावरमेन्ट प्राप्त गरेपछि अनि बल्ल त्यो चाहिँ आधिकारिक रूपमा चाहिँ अब वज्रयानको अधिकारी हुन्छ ऊ प्रवेश गर्न सक्छ अनि उसले चाहिँ के गर्छ आफ्नै शरीरमा विभिन्न बुद्ध बुद्धिसत्वहरूको भिजुलाइजेसन गर्छ आफ्नो अगाडि चाहिँ अब पद्मसम्भव जस्ता आर्यतारा जस्ता धेरै चिजहरूको चाहिँ उसले प्रयोग गर्छ ती सबैको एउटा सामूहिक प्रयासबाट चाहिँ वज्रयानमा चाहिँ एकदम छिटो परिणाम आउने गरी महायानका लक्ष्यलाई द्रुत गतिमा चाहिँ सफल पार्नेलाई चाहिँ यो नै वज्रयानको विधि भनिन्छ जस्तो बिहारै हेर्दाखेरि हामीले जस्तो हिनयान अथवा थेरावाद र महायानमा चाहिँ हामीले जसरी फरक छुट्ट्यायौँ त्यसरी महायानमा महायान र वज्रयानीहरूको बिहारहरूमा केही फरक पाइन सक्छ अथवा उहाँले लगाउने पोसाक अथवा खाने खाँदाखेरि पनि देखिन्छ नि अब यस्तो छ ध्रुवजी त्यसमा चाहिँ हामीले के होस पुर्याउनु पर्यो भने अब वज्रयान भनेको चाहिँ महायानको एउटा शाखा भएको त्यसले गर्दाखेरि वज्रयानमा पनि धेरै प्रकारका बुद्धहरू हुने महायानमा पनि धेरै प्रकारका बुद्ध हुने जस्तै पञ्चबुद्धका कुराहरू आउँछन् अब ती कुराहरूको चाहिँ उल्लेख बयानहरू यो थेरावाद परम्पराका ग्रन्थहरूमा बढी देखिए तापनि अब त्यसको जुन यो वज्रयानको जस्ता कुराहरू चाहिँ केमा हुन्छन् भन्दाखेरि त्यहाँ चाहिँ महासिद्धहरू हुन्छन् विभिन्न प्रकारका अब बुद्ध धर्मका गुरुहरूको चाहिँ बढी प्राधान्यता हुन्छ अब कुनैमा चाहिँ अब गुरु पद्मसम्भवको चाहिँ बढी फिगर होला कुनैमा मिलेरेपाको बढी फिगर होला त्यो आधारबाट के छुट्टिन्छ त भन्दाखेरि शाक्यमुनि बुद्ध र आठ बोधिसत्वहरू बढी भएको जस्तो देखियो भने चाहिँ त्यो चाहिँ प्राय महायान भनिन्छ र 84 सिद्धहरू पद्मसम्भव मिलरेपा लगायत भारतका 84 सिद्ध र तिब्बतका अन्य सिद्धहरू रहेको छ भने चाहिँ त्यसलाई सामान्यतया त्यो चाहिँ वज्रयान भनिन्छ तर अरू बाहिरी स्ट्रक्चर आर्किटेक्चरको हिसाबले फरक हुँदैन अब हामी हिनयान महायान र थेरावाद भनौँ थेरावाद महायान र वज्रयान यो तिनवटा गयौँ अब हाम्रो आफ्नै हिमाली क्षेत्रमा प्रचलित अझ विशेष गरेर तोकेरे भन्दाखेरि 22 जिल्लामा प्रचलित बौद्ध धर्मलाई चाहिँ हामीले तिब्बती बौद्ध धर्म भनेर भन्छौँ यो स्थान विशेषको धर्म चाहिँ कसरी यसलाई यो कसरी भयो बौद्ध तिब्बती बौद्ध धर्म भनेर यो चाहिँ कहाँबाट हुन्छ भनेदेखि यो अब बुद्ध धर्म चाहिँ अब विभिन्न भाषामा पनि गयो जस्तै तिब्बती भाषामा चाइनिज भाषामा पनि गएको नाताले भाषाको आधारमा कहिलेकाहीँ के भनिन्छन् भन्दाखेरि तिब्बती भाषा प्रयोग गर्ने त्यो क्षेत्रको बुद्ध धर्मलाई टिबेटियन बुद्धिज्म भन्ने चलन भयो र चाइनिज भाषाको बढी प्रभुत्व भएको ठाउँको मान्छेहरूको बुद्ध धर्मलाई चाहिँ चाइनिज बुद्धिज्म भन्ने कुरा भयो भने यो अब क्षेत्रगत रूपमा हेर्ने हो भने चाहिँ कुन देशमा पुग्यो त त्यो देशको आधारबाट पनि एउटा धर्मको के भन्छ मान्छेले छुट्याउने बेलामा जस्तै भुटानिज बुद्धिज्म पनि भनेर कहिलेकाहीँ भनिदिन्छन् कहिलेकाहीँ लद्दाखी बुद्धिज्म पनि भन्छन् अनि कहिलेकाहीँ चाहिँ अब हाम्रो हिमाली क्षेत्रका ठाउँको आधारबाट पनि यो बुद्ध धर्मका विभिन्न शाखाहरूका नाम राखिएका छन् त्यसले गर्दाखेरि के हुन्छन् भने हिमाली क्षेत्र भनेको चाहिँ यो विशेष गरिकन यो यो वज्रयान बौद्ध धर्मकै ठाउँ हो तर त्यहाँको भाषा तिब्बती बोलिने र त्यहाँको धर्म संस्कृति रीतिरिवाज
तिब्बतसँग नजिक भएको नाताले उहाँहरूसँग मिल्ने भएको नाताले चाहिँ अहिले मान्छेहरूले चाहिँ अब यो तिब्बती बुद्ध धर्म अर्थात् उहाँहरूको चाहिँ नि यो धर्मभित्र चाहिँ लामा चाहिँ सबभन्दा प्रमुख पात्र हुनुभएको हुनाले कसै कसैले लामाइजम पनि भनेर चाहिँ भनिदिने त्यो चाहिँ के भन्दाखेरि एउटा त्यो क्षेत्रगत अर्थात् भाषागत पक्षलाई चाहिँ बढी हाबी हुँदाखेरि चाहिँ अनि यो बज्रयान बुद्ध धर्मलाई पनि ठाउँ हेरिकन अनि यो तिब्बतन बुद्धिज्म भने जस्तो शेर्पा बुद्धिज्म भने जस्तो या तामाङ बुद्धिज्म भने जस्तो ल्याएको कारण चाहिँ के हो भन्दाखेरि त्यो कम्युनिटीले कस्तो चिज गरिरहेको छ त त्यो त्यो त्यहाँको लोकल प्र्याक्टिस कस्तो छ त त्यो आधारबाट पनि मान्छेहरूको अब केही इलिमेन्टहरू त लोकल ठाउँ अनुसारको फरक पनि होलान् तर त्यस आधारबाट चाहिँ मान्छेले चाहिँ के भने भाषाबाट यो देशको अवस्थितिको आधारबाट पनि कहिलेकाहीँ अब यी बज्रयान बुद्ध धर्म अब जस्तो हामीले के बुझ्नुपर्छ भने काठमाडौँ उपत्यकामा गरिने बुद्ध धर्म र हिमालयका बाइसिला लगायत पहाडी क्षेत्रमा तामाङ गुरुङ मगर बस्तीहरूमा भएका बुद्ध धर्म भनेका चाहिँ वास्तवमा यी बज्रयान बुद्ध धर्म नै हुन्। भनेपछि मैले सरस्वती बुझ्दाखेरि काठमाडौँका नेवारहरूमा नेवारहरू बज्रयानी बौद्ध धर्मावलम्बी हुन् र हिमाली क्षेत्र जुन जुन तपाईँले भन्नुभयो तामाङ गुरुङ थकाली मगर शेर्पा उनीहरू चाहिँ बज्रयानी नै हुन् तर उनीहरू चाहिँ हिमाली तर उनीहरूलाई तिब्बती भनियो यता बज्रयानी भनियो यता चाहिँ नेवार पनि भनियो अर्थात् बज्रयान भनियो त्यो कुरो यस्तो हो तपाईँको अभ्यासको विधि अभ्यासको जुन प्रयोग गरिने बुद्धहरूमा अब काठमाडौँ उपत्यकाका नेवारहरूले प्रयोग गरिरहेको बुद्ध धर्म र हिमाली क्षेत्रका मान्छेहरूले प्रयोग गरिरहेको बुद्ध धर्ममा त्यस्तो ठुलो अन्तर भेटिँदैन त्यो हुनाले अब तपाईँहरू तर समस्या के हुन्छ भने काठमाडौँको बुद्ध धर्ममा चाहिँ लामो समयदेखि भिक्षुहरू नभएको यो चाहिँ गृहस्थ गुबाजुहरू अर्थात् साक्यहरूले सञ्चालन गरेको ठाउँ भएको नाताले अब काठमाडौँभित्रको चाहिँ एउटा माहौल भयो अब हिमालतिर चाहिँ दुवै थाकका मान्छे हुन्छन् भिक्षु वस्त्र धारण गरेका व्यक्तिहरू पनि हुन्छन् र यो गृहस्थको जस्तो कपडा लगाएका कोही अब सेतो कपडा लगाएका कोही चाहिँ अब यो कोही लामो कपाल पालेका पनि व्यक्तिहरू पनि हुने भएको नाताले त्यहाँ चाहिँ के हो म्यारिड टाइपको बुद्धिज्म पनि भयो र सेलिब्रेट टाइपको बुद्धिज्म पनि भयो त्यसले गर्दाखेरि जुन भिक्षुहरूको बुद्धिज्म पनि त्यहाँ रह्यो अनि मान्छेले वर्गीकरण गर्दाखेरि के गरिदिए भन्दाखेरि हिमालतिर चाहिँ लामा भिक्षुहरू पनि छन् त्यो महायान काठमाडौँ उपत्यकामा चाहिँ यो लोकल रैथाने चाहिँ भिक्षुहरू छैनन् त्यो हुनाले काठमाडौँभित्रको भएको चाहिँ त्यो शुद्ध यो चाहिँ बज्रयान भनेर चाहिँ मान्छेहरूले एउटा भनौँ न अब 2007 सालपछि जब देश खुलापनमा आयो त्यो बेलामा चाहिँ अब पहिले एउटा धर्मोदय सभा भन्ने कालिम्पोङमा खडा भएको एउटा संस्था थियो उनीहरूले सुरुमा थेरावादी भिक्षुलाई मात्रै समेटे तर पछि थेरावादी भिक्षुबाट उनीहरू बिस्तारै अब अरू काठमाडौँको बज्राचार्यलाई पनि समेट्नु पर्ने भयो अनि हिमालतिरको लामाहरूलाई पनि समेट्नु पर्ने भयो अनि उनीहरूले चाहिँ एउटा नयाँ चाहिँ परिवेश सृजना गरे अब कहिले थेरावादको भिक्षु हेड हुने जति चाहिँ त्यो अब एक प्रकारको धर्मोदय सभाको अध्यक्ष बनाउने क्रममा चाहिँ यो थेरावादको प्रतिनिधि भनेर भन्थेलाई अध्यक्ष बनाउने अनि महायान शाखा भनेर चाहिँ हिमालयका लामाहरूलाई भनेर लामाको पनि प्रतिनिधि ल्याउने अर्को एउटा पद्धति भयो र अर्को चाहिँ यो काठमाडौँका बज्राचार्यहरूलाई पनि उनीहरूले समेट्ने भयो अनि के गर्ने त भन्दाखेरि भन्तेहरूको समूहलाई चाहिँ थेरावाद भनिदिने अनि काठमाडौँका गुबाजुहरूको अर्थात् बज्राचार्यहरूको समूहलाई चाहिँ बज्रयान भनिदिने अनि हिमालतिरका भिक्षु लामाहरूको यो मेरुन कलरका लुगा लगाएका कपाल मुण्डन गरेका भिक्षुहरू पनि त्यहाँ भेटिने भएको नाताले उहाँहरूलाई चाहिँ महायान भनेर चाहिँ नेपालीहरूलाई त्यसरी बुझाउने हो तर अब इन्टरनेसनल क्षेत्रमा अर्थात् अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ महायान भनेको त उता चाइना जापान कोरिया भियतनामकोलाई मात्रै भनिन्छ अब यो तिब्बत भुटान नेपाल लद्दाखतिरको बुद्ध धर्म मङ्गोलियाकोलाई चाहिँ सामान्यतया त्यो बज्रयान बुद्ध धर्मै भनेर बुझ्छन् मान्छेले चाहिँ अब जस्तो हिमाली क्षेत्रमा माइलो छोरो
गृहत्याग गरेर लामा नै बन्नुपर्ने हुन्छ, भिक्षु नै बन्नुपर्ने हुन्छ। यता गुबाजुहरूको पनि त्यही नियम हो हाम्रो काठमाडौँमा, विशेष गरेर वज्राचार्यहरूको गुबाजुहरूको। काठमाडौँभित्र चाहिँ कस्तो छ भनेदेखि, अब वज्राचार्यले आफ्ना जजमानहरूको आधारमा कर्मकाण्ड गर्नुपर्ने हुन्छ, र अब एउटा वज्राचार्यका चार भाइ छोरा अथवा पाँच भाइ छोरा भयो भने सबै व्यक्तिलाई चाहिँ अब यो वज्रयान बुद्ध धर्म सिकायो अर्थात् कर्मकाण्डको विधि सिकायो भने उसले भोलि गएर तिनी जजमानहरू घट्दै जाने भन्ने खालको प्रक्रिया भयो। त्यसले गर्दाखेरि उनीहरूले संस्थागत रूपमै के गर्छन् भने, अब एउटा छोरो चाहिँ बाउको बिँडो थाम्नको लागि यो वज्राचार्यको जस्तो काम गर्ने, र अरू छोराहरू अर्थात् अरू भाइहरूले चाहिँ त्यो के गर्ने त भन्दाखेरि चाहिँ आफ्नो जीविकोपार्जनको लागि कोही व्यापार व्यवसायमा जाने, कोही सुनको काममा जाने, कोही अरू सरकारी सेवामा अर्थात् निजामती सेवामा भर्ना हुने भएको नाताले काठमाडौँमा चाहिँ लगभग अब गुरु र यो गुरु चेला भन्नुभन्दा नि गुरु र पुरोहित र जजमानको जस्तो कुरा भयो। मान्छेहरूले गृहस्थ मान्छे गएर यो उसँग सिक्ने, भिक्षुसँग सिक्ने भने धेरै कम मात्रै भेटियो। तर अब हिमाली क्षेत्रमा चाहिँ के भयो त भन्दाखेरि चाहिँ यो एक त त्यहाँ पोलियान्ड्रीको पनि असर भएको, त्यसले गर्दाखेरि बहुपति प्रथा भएपछि धेरै छोराहरू अर्थात् छोरीहरू पनि जन्मिने पनि कम हुने भयो, किनभने अब महिला एकजना महिला चाहिँ अब धेरैजना पुरुषको श्रीमती हुने भन्ने बित्तिकै अब उनले गर्भधारण गर्दाखेरि एकैचोटिमा त उनले उनको त आफ्नो शरीर एउटा शरीरले जति धान्छ त्यति निकाल्दै जाने भएको हुनाले त्यहाँ चाहिँ अब लामाको काम चाहिँ कर्मकाण्डको अलावा ध्यान तपस्याहरू पनि उनीहरूले गर्नुपर्ने भयो, गुफावास पनि जानुपर्ने भयो। त्यसले गर्दाखेरि हिमालतिर चाहिँ के भयो भने उहाँहरूले परिवारको एउटा सदस्य चाहिँ अनिवार्य रूपमा त्यो गुम्बामा जाने, त्यो भिक्षु पनि हुनसक्छ, त्यसले उसले भिक्षु भएर गुफा बसेर चाहिँ ऊ लामा पनि बन्नसक्छ, या उसले चाहिँ त्यो गाउँको एउटा धार्मिक धरोहरलाई चाहिँ उसले सम्हाल्ने भयो। त्यसले गर्दाखेरि यो काठमाडौँ भ्यालीको र हिमालतिरकोमा अलिकति फरक के हुन्छ त भन्दाखेरि, उनीहरूले हिमालका मान्छेहरू धेरै जजमान गर्नु पर्दैन, उनीहरूको कोही मान्छे मऱ्यो भने त्यसको लागि अब लामाको आवश्यकता पऱ्यो, अब कुनै घरमा बच्चा जन्मियो भने त्यसलाई स्नान गर्ने त ठुई गर्ने भन्छन् त्यो गर्नु पऱ्यो। तर अब यहाँको जस्तो धेरै लामो 10 संस्कार अर्थात् 16 संस्कारको विधि चाहिँ लामाहरूसँग नभएको नाताले काठमाडौँ भ्यालीभित्र भनेको चाहिँ सोसियो इकोनोमिक फ्याक्टरसँग जोडियो, ब्राह्मणहरूको जस्तै सर्टेन छानिएका व्यक्तिले बुद्ध धर्म धान्ने भए काठमाडौँमा चाहिँ, तर अब हिमाली क्षेत्रमा चाहिँ त्यो उसको दायरा ठुलो भयो नि त, ऊ जजमान मात्रै हुँदैन, जजमानको काम मात्रै गर्नु पर्दैन, उसले चाहिँ आफ्नो ध्यान साधना पनि गर्छ, उसले त्यो गुफा पनि बस्छ, उसले चाहिँ त्यो चित्रकारिता पनि गर्छ, उसले थाङ्गाहरू पनि बनाउन सक्छ, उसले मूर्तिहरू पनि बनाउन सक्छ। उसको भिक्षु भएर गइसकेपछि उसको धेरै क्षेत्रमा हात हाल्ने भएको हुनाले हिमाली क्षेत्रमा चाहिँ त्यस्तो कर्मकाण्डबाटै व्यवसाय चलाउनुपर्छ भन्ने त्यति पर्दैन, उही मृत्यु संस्कारको लागि चाहिने भयो। अरू बेला चाहिँ काठमाडौँको जस्तो अरू किन काठमाडौँभित्र त अब धेरै भिक्षुहरू पनि कम भएको अनि सबै काम चाहिँ वज्राचार्यले गरिदिनुपर्ने होइन, गुबाजुले गरिदिनुपर्ने बाध्यता भयो भने हिमालतिर चाहिँ मान्छेको सेक्सन हुन्छ, मान्छेको घरमा कसले गएर पूजा गरिदिने, मान्छेको जोखाना कसले हेरिदिने, मान्छेको अब अरू मृत्यु संस्कार कसले गरिदिने, त्यसको चाहिँ एउटा संस्थागत रूपमा गुम्बाले नै जिम्मा लिने भएको नाताले अब टिबेटमा के र तिब्बत र हाम्रो हिमाली क्षेत्रमा चाहिँ अलिकति यो के भन्छ भिक्षुहरूको रोल यताको वज्राचार्यको रोलभन्दा धेरै फरक हुन्छ। भनेपछि जस्तो हिमाली क्षेत्रमा गृह त्याग गरेर गुम्बाको नियमअनुसार अगाडि बढ्ने भयो होइन त्यसको प्रक्रिया भने, काठमाडौँका वज्रयानीको हकमा चाहिँ गृहस्थ पनि हुने भयो, कर्मकाण्ड पनि कर्मकाण्ड भयो, र जस्तो भिक्षु भएर जानु परेन, पुर्ख्यौली भनौँ न पुर्ख्यौली पेसा हुने भयो, त्यो चाहिँ एउटा पुर्खाले जिम्मा लिइसकेपछि फेरि त्यसैलाई निरन्तरता दिनु पर्यो। अब यहाँ चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ
सबैले सबै काम गर्दैनन्, अब गोबाजु को भन्ने, त्यसलाई त्यो सेक्सन मात्रै दिइयो। अनि उसको काम भनेको शुद्ध कर्मकाण्ड मात्रै भयो। अब त्यसको लागि उसले ज्योतिष सिक्छ, उसले अरू सिक्छ, जे होस् ऊ कर्मकाण्डको चाहिँ स्पेसलिस्ट भयो। अब हिमालत्र चाहिँ के हुन्छ भने तुलनात्मक रूपमा काठमाडौँको नै अर्को भन्दा कम कर्मकाण्ड हुन्छन्। उनीहरूका चाडबाड सम्बन्धीको बेलामा सर्टेन पूजाहरू गरिदिनुपर्छ, अनि उनीहरूको एकदमै फोकस गरेको पूजा भनेको चाहिँ यो के भन्छ यो मृत्यु संस्कारको पूजा हो। अनि मृत्यु संस्कारको बेलामा चाहिँ बरु अर्को गाउँबाट मान्छे झिकाएर भए पनि मान्छेले चाहिँ मृत्यु संस्कार चाहिँ भव्य रूपमा गर्ने भयो। तर मृत्यु संस्कार सकियो त्यसपछि भोलिपल्ट के गर्ने भन्ने कुरामा चाहिँ अब फेरि के भन्छ त्यो उहाँहरूलाई चाहिँ यो रिचुअलमै फेरि फर्किनु परेन। अनि त्यो बेलामा चाहिँ अब म कर्मकाण्ड नभएको म ध्यान गर्छु, कर्मकाण्ड नभएको बेलामा म चाहिँ यो तीर्थयात्रा गर्छु, कर्मकाण्ड नभएको बेलामा चाहिँ म अन्य रचनात्मक काम गर्छु भनेर चाहिँ उसले अरू ठाउँमा नि हात हाल्ने भयो। अब आजको विशेष कार्यक्रम चाहिँ हामीले यानकै विषयमा केन्द्रित रहेर कुरा गऱ्यौँ, थेरावाद महायान र वज्रयान गरेर। मैले यस्तो अब यो धेरै भास्ट पनि हो, जस्तो यो सोधिएको भए यसरी जवाब दिन्थे भन्ने केही बाँकी छन् हजुरलाई? अब यस्तो छ, अहिलेको हाम्रो यो विषयवस्तु चाहिँ कस्तो हो भन्दाखेरि बुद्धिज्मका प्रकारहरू मध्येमा एउटा यानको हिसाबले अहिले हामी तिन प्रकारका बुद्ध धर्म देख्यौँ, थेरावाद, महायान, वज्रयान। त्यो कुरो लगभग लगभग अब तपाईँ यो दर्शक महानुभावहरूलाई पक्कै पनि प्रष्टै भएको हुनुपर्छ। अर्को कुरो चाहिँ अब यो भाषागत हिसाबले अब काठमाडौँको मान्छेले बुद्ध धर्मको किताबहरू संस्कृतमा भए पनि रिचुअल पढ्ने बेलामा चाहिँ यो पानी समाऊ, छोडा, यतिचोटि धुप चढाऊ भन्ने जस्ता कुराहरू चाहिँ नेवारीमै इन्स्ट्रक्सन दिने भएको हुनाले काठमाडौँको हकमा पनि त्यो छुट्टै कुरा भयो। यो के भन्छ एक प्रकारको चाहिँ त्यो भनौँ न एउटा जातिगत हिसाबले काठमाडौँ भ्यालीमा एक प्रकारले रह्यो, हिमालतिर अर्को प्रकारले रह्यो, तिब्बतभित्रको मेनल्यान्ड टिबेटमा एक प्रकारले रह्यो, मेनल्यान्ड चाइनामा अर्को प्रकारले रह्यो। त्यस आधारमा चाहिँ त्यो यान मात्रै नभएर कहिलेकाहीँ भाषाको आधारमा, कहिलेकाहीँ प्रान्तीयताको आधारमा, कहिले क्षेत्रीयताको आधारमा यस्तोबाट पनि यो विभिन्न प्रकारका चाहिँ बुद्ध धर्महरू चाहिँ अहिले समाजमा रह्यो भए। अर्को कुरा चाहिँ के भने बुद्ध धर्म भनेको शुद्ध सिद्ध परम्परा भने मतलब यो बुद्धदेखि नै बुद्धको चेला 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 हुँदै अहिले आउँदाखेरि पनि सिद्ध गुरुहरूको परम्परा चाहिँ चल्नुपर्छ। अनि त्यो चल्ने क्रममा चाहिँ के भयो त भन्दाखेरि चाहिँ कहिलेकाहीँ अब त्यो एउटा गुरुको मत र अर्को गुरुको मत फरक हुनसक्छ, उनीहरूले पूजा गर्ने विधि थोरै फरक हुनसक्छ। त्यस आधारबाट पनि मान्छेहरूले चाहिँ विभिन्न प्रकारका पूजाका विधिहरूको आधारमा नि फरक देखाउने भए अनि मूल ग्रन्थ कुन भाषामा छ त्यस आधारबाट पनि मान्छेले अलग अलग भने तापनि यो यी सबैको सार चाहिँ के हो त भन्दाखेरि यी सबै बुद्ध शाक्यमुनि बुद्धले दिएका विभिन्न व्यक्तिका क्षमताअनुसार रुचिअनुसार उसको लगावअनुसार चाहिँ मान्छेलाई देखाइएका बाटा अलग भएको हुनाले बाटा अनुसारमा चाहिँ अब यानहरू पनि अलग जस्ता या बुद्ध धर्मका विभिन्न स्वरूपहरू अलग देखिए तापनि सबैको लक्ष्य चाहिँ निर्वाण प्राप्ति गर्नु, साथै सम्पूर्ण प्राणीहरूको लागि चाहिँ सम्यक सम्बोधि प्राप्त गर्नु, त्यस मानेमा चाहिँ सबै प्रकारको बुद्धहरू बुद्धका धर्महरू चाहिँ सहमत छन्। अब थेरावादमा 18 निकाय भए अनि यो महायानमा पनि त्यस्तै अथवा वज्रयानमा पनि त्यस्तो निकायहरू छन्। अब वज्रयानमा चाहिँ अब तिब्बतीहरूले छोलुक भन्छन्, अङ्ग्रेजीमा अब ट्रेडिसन अर्थात् लिनेज भन्ने चलन छ। अब त्यसले गर्दाखेरि अब यता चाहिँ विभिन्न प्रकारका पन्थहरू भन्ने चलन हुन्छ। त्यस आधारमा चाहिँ हिमाली क्षेत्रमा चाहिँ अहिले चार प्रकारका यो महायान अर्थात् वज्रयानका शाखाहरू छन्। भनेपछि अब हामी अर्को कार्यक्रममा यो तिब्बती अथवा हामीले नेपाली भाषामा भन्दाखेरि नेपाली भएर भन्दाखेरि हिमाली बुद्धिज्मका चारवटा सेक्टहरूको विषयमा हामी अर्को कार्यक्रममा अलिक विस्तृतमा छलफल गरौँ कि जस्तो लाग्यो मलाई। हस् धन्यवाद। हुन्छ, आजको कार्यक्रमबाट क्यामरामा सन्देश श्रेष्ठ,
म ध्रुव पौडेल र लोचवा बौद्ध विद्वान पुण्यप्रसाद पराजुलीले गुरुलाई पनि बिदा दिनुहोस्। नमस्कार। नमस्कार।